कसैको लवमा कसैको बकाउमा कसैको फकाइमा चाहिँ गएर टिचिङ हस्पिटल हस्पिटल त्रिभुवन विश्वविद्यालयमा गएर सुत्नु भएको छ। अब उहाँलाई अब के गर्ने? उहाँले अनसन बसेको दिनदेखि आजसम्म त्रिभुवन विश्वविद्यालयमा अहिले पनि गरिब जनतालाई उपचारको लागि त्यतिखेर जति गाह्रो थियो त्योभन्दा धेरै गाह्रो छ। आज पनि तपाईँलाई त्यहाँ चाहिँ मलाई म तपाईँसँग इन्टरभ्यू दिनुभन्दा केही अगाडि एकजना मेरो गाउँको बिरामीले अहिले भर्खर पनि त्यहाँ के भनिँदैछ भनेदेखि आइसियुको बेड छैन भनिँदैछ। अहिले भर्खर त्यहाँ बेड छ। त्यहाँको माफिया तन्त्र, त्यहाँको दलालीकरण, टिचिङ हस्पिटलको अहिलेसम्म शून्यतामा आएको छैन। डक्टर केसीको 19 मागमा उहाँले आफूले कार्यक्षेत्र भएर आफू रिटायर भएको ठाउँ सुधार्न सक्नु भएको छैन। सिङ्गो नेपालका माफियाहरूले सञ्चालन गरेको मेडिकल तपाईँलाई सिस्टमलाई प्रणालीलाई स्वास्थ्य प्रणालीलाई चाहिँ हाम्रो पार्टीले चाहिँ दिन दुई गुणा रात चौगुणा एकैछिनमा समाप्त गर्न सक्छ। वार्ताटोलले कसरी गठन गरे? उहाँले उहाँसँग यो हाम्रो पार्टीका आदरणीय नेता योगेश भट्टराईको नेतृत्वमा भएको का सम्पूर्ण उहाँसँग भएको सम्झौता लागू गर्न सरकार प्रतिबद्ध भएर लागिरहेछ। उहाँ फेरि अर्काको उचाल उत्साहमा फेरि चाहिँ अनसन बस्नुहुन्छ त अनि वार्ता टोली कसरी गठन गर्ने? तपाईँकै मिडिया भने कस्ता अभियान त लोकसभा लोग्नीसँग डिभोर्स भएपछि अभियान त, बोयफ्रेन्डसँग ट्राइजेडी परेपछि अभियान त, अरबतिरबाट काम नपाएपछि फर्केर आएपछि अभियान त, जापानबाट डिपोर्ट गरिदिएपछि अभियान त, कस्ता अभियान त के? दुध धेरै उम्लियो भने पोखिन्छ, पानी पनि आधी गाग्रो छचल्किन्छ, धेरै छचल्किनु पर्दैन, फेरि ढाड चिलाएको छ भने जनताले प्रतिरोध गर्छन्, नभए चुपो लाएर कोरोनाको बेला चाहिँ भित्र बसे हुन्छ भनेर चाहिँ त्यही अनुसारको चाहिँ जवाफ दिँदा हुन्छ। सुनजी, तपाईँका नन्दी र भृङ्गीहरूलाई चाहिँ ठिक ठाउँमा राख्नुहोस्। यदि ठिक ठाउँमा राख्नु भएन भने ती नन्दी र भृङ्गीहरूले चाहिँ यो देशको लागि धेरै घाटा गर्दैछन्। आज कम्युनिस्टलाई भनेर गर्दैछन्, भोलि त्यहाँ कालान्तरमा तपाईँहरूलाई नै भयो भड्खारामा हाल्छन् भनेर भन्नुभएको थियो। कपिल वस्तुमा जो नवलपरासीको चोरमारामा दाउन्नेमा जग्गाका दलालीहरू गर्दै थिए तिनले जग्गाको मूल्य घट्ने भयो भनेर, आज चाहिँ तपाईँलाई चाहिँ जनतालाई, दुर्गमका जनतालाई, रुकुम, रोल्पा, सल्यान, प्युठान र दाङका जनतालाई चाहिँ पाएक पर्ने ठाउँमा राजधानी सार्न खोज्दै खोज्दै बौलाएका छन्, बोखलाएका छन्। जो बिपीका लोकतन्त्र समाजवाद र राष्ट्रियताका नाराद्वारा तपाईँहरूले प्रशिक्षित गरेका भनेका कार्यकर्ताहरूको नाङ्गो नाच प्रदेश सभामा देखियो। काङ्ग्रेसका नन्दी भृङ्गीहरूले चाहिँ यो किसिमको चाहिँ तपाईँलाई चाहिँ बोखलाहट किन गरेको त्यो प्रदेश सभामा? त्यो जनताको रगतद्वारा निर्वाचित जनप्रतिनिधि संस्थामा चाहिँ त्यसरी चाहिँ त्यो कुर्सी र माइक भाँचेर हिजो कम्युनिस्टहरूलाई जङ्गली भन्ने काङ्ग्रेसले जङ्गली राजको चाहिँ भन्दा पनि भयङ्कर ठुलो राज चाहिँ किन देखाइएको? काङ्ग्रेसलाई तपाईँले प्रश्न सोध्नुहोस् न। तपाईँका आउने काङ्ग्रेसका नेताहरू जसलाई तपाईँले चाहिँ खुल्ला रूपमा तपाईँहरू संसदीय कम्युनिस्टहरूलाई संसदीय परम्पराको ट्युसन पढाउँदै हुनुहुन्थ्यो, आज तपाईँले देखाउनु भयो भनेर सोध्न सक्नुहुन्न? तर यस्तो खालको राजनीति, यो रेलिङ भाँच्ने होइन, सडकमा टायर बाल्ने, अर्काको बाइक चलाउने, स्कुटी चलाउने, यो परम्परा फेरि तपाईँहरूले नै सुरुवात गर्नुभएको? जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ प्रतिरोध हुन्छ त्यहाँ विस्फोट हुन्छ भनिएको छ। पहिला सुन्नु न, सुन्नु, पृथ्वीनारायण शाहले गोर्खाबाट नेपाल एकीकरण गरेपछि काठमाडौँमा नेपालको राजधानी बनाएको, अब तपाईँ काङ्ग्रेसले दुई तिहाई लिएर आयो यो राजधानीलाई, फेरि नुवाकोट या गोर्खा लैजाओस् या कोइरालाको निवास विराटनगर लैजाओस् न? यो त तपाईँलाई चाहिँ छिर्के मिर्के मण्डलीहरूले चाहिँ माइती घर मण्डलमा फुल मारेको भन्दा पनि तल्लो स्तरको ऊ भएन। डक्टर केसको कुनै पनि अनसनमा कुनै पनि मागलाई लिएर नेको कपाको कुनै पनि सङ्घ न पार्टीको सङ्गठनले न जनसङ्गठनले न सहायक सङ्गठन कसैले पनि कहिले उचालेको छैन। एक नम्बर क्लियर हुनुहोस्, त्यो पार्टीका नेता माननीय योगेश भट्टराईको नेतृत्वमा उहाँसँग सम्झौता भएको छ, त्यो सम्झौता लागू गर्नलाई नेकपा प्रतिबद्ध छ। आदरणीय दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग समसामयिक विषयवस्तुमा विशेष संवाद गर्नको लागि यति बेला राष्ट्रिय युवा सङ्घ नेपालका रसुवा जिल्ला इन्चार्ज लक्ष्मण घिमिरेजी उपस्थित हुनुभएको छ। लक्ष्मणजी, स्वागत छ। धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया अनि सम्पूर्ण दर्शकहरूलाई। सर्वप्रथम त तपाईँलाई हामी बधाई दिन चाहन्छौँ, शुभकामना पनि दिन चाहन्छौँ रसुवा जिल्ला इन्चार्ज हुनुभएकोमा। धन्यवाद तपाईँलाई पनि र तपाईँको मिडियालाई पनि। तपाईँहरूको साथ सहयोगले नै मैले जिम्मेवारी प्राप्त गरेको छु, अब कामद्वारा नै यसको जवाफ दिने कोसिस गर्नेछु। हिजोको घटना हेर्न पाउनुभयो, प्रदेश नम्बर 5 हो, प्रदेश सभाभित्रको जुन ताण्डव थियो नि हजुर, नेपाली काङ्ग्रेसका केही माननीयहरूले कुर्सी तोडफोड गर्नुभयो अरे भन्ने जुन भिडियो सामाजिक सञ्जालमा भाइरल भयो, हेर्ने मौका पाउनुभयो? हेरेँ मैले, रमाइलो लाग्यो। मलाई रमाइलो पनि लाग्यो। मलाई 2048 मलाई 2048 सालको चावेलको तरकारी बजारमा तत्कालीन हाम्रा पार्टीका महासचिव जननेता मदन भण्डारीले कृष्णप्रसाद भट्टराईलाई ठाडो औँला चोर औँला देखाउँदै भन्नुभएको थियो, कृष्णप्रसाद किशुनजी, तपाईँका नन्दी र भृङ्गीहरूलाई, तपाईँका नन्दी र भृङ्गीहरूलाई चाहिँ ठिक ठाउँमा राख्नुहोस्। यदि ठिक ठाउँमा राख्नु भएन भने ती नन्दी र भृङ्गीहरूले चाहिँ यो देशको लागि धेरै घाटा गर्दैछन्।
आज कम्युनिस्टलाई भन्ने गर्दैछन् भोलि त्यो कालान्तरमा तपाईँहरूलाई नै भयो भन्खाडामा हाल्छन् भने भन्नुभएको थियो. त्यो शब्द सापट्टि लिँदै मैले शेरबहादुर आदरणीय शेरबहादुर देउवालाई भन्नुपर्ने अवस्था आयो. शेरबहादुर दाई तपाईँले हामीले टाउको फुटाएर रत्न पार्कबाट लिएर आएको सङ्घीयता समावेशिता समानुपातिक प्रतिनिधित्व प्रणाली समाप्त पार्नका लागि तपाईँका नन्दी भृङ्गीहरू जो बुटोलमा जो मणिग्राममा जो चौडामा जो कपिल वस्तुमा जो नवलपरासीको चोरमारामा दाउन्नेमा जग्गाका दलालीहरू गर्दै थिए तिनले जग्गाको मूल्य घट्ने भयो भनेर आज चाहिँ तपाईँलाई चाहिँ जनतालाई दुर्गमका जनतालाई रुकुम रोल्पा सल्यान प्युठान र दाङका जनतालाई चाहिँ त पाएक पर्ने ठाउँमा राजधानी सार्न खोज्दै खोज्दै बौलाएका छन् बोखलाएका छन् तिनीहरू काला निला भएका छन् र त्यस कारणले तिनीहरूले प्रजातन्त्रको लागि लडेका प्रजातन्त्रको जननी भन्ने नेपाली काङ्ग्रेस जो बिपीका लोकतन्त्र समाजवाद र राष्ट्रियताका नाराद्वारा तपाईँहरूले प्रशिक्षित गरेका भनेका कार्यकर्ताहरूको नाङ्गो नाच प्रदेश सभामा देखियो. जनताको प्रतिनिधि जनताले आफ्नो अभिमतबाट निर्वाचित गरेको जनप्रतिनिधिले त्यहाँ प्रदेशको राजधानीलाई नाम छान्ने भनेर यो संविधानमा लेखिएको छ. यो संविधान बनाउँदै गर्दा हामीले भनेका छौँ गाउँ गाउँमा सिंहदरबार पुर्याउँछौँ भनेर. हामीले सङ्घीयतामा जनतालाई पाएक पर्ने ठाउँमा प्रदेश र चाहिँ केन्द्रका र स्थानीय प्रदेश र स्थानीय तहका राजधानीहरू र राख्नेछौँ भनेको ठाउँमा तपाईँ रुकुमका जनता पूर्वी र पश्चिम रुकुमको जनता रोल्पाका जनता सल्यानका जनता प्युठानका जनता ती जनतालाई पाए कहाँ पर्छ बुटोल पर्छ. अनि तपाईँलाई अनि एउटा सुन्नु दोस्रो कुरा तपाईँलाई म के भन्दैछु भन्दै 100 किलोमिटर होला. दोस्रो कुरा हाम्रो पार्टीको निर्वाचनको घोषणा पत्र मात्र नभएर त्यही नेपाली कङ्ग्रेसको निर्वाचनको घोषणा पत्रमा नै बृहत लुम्बिनी विकास क्षेत्र घोषणा गर्ने भनेको छ. बृहत लुम्बिनी विकास भन्ने क्षेत्र भन्दा के भनिएको छ भन्नुभयो नवल पश्चिम नवलपरासी बुटवल कपिल के अरे तपाईँलाई कपिल वस्तु दाङ लगायतको र अर्को खाँचीलाई जोडेर त्यहाँ बृहत लुम्बिनी के अरे प्रदेश बनाउने भनिएको छ. त्यो बृहत बनाउनको लागि चाहिँ दाङको चाहिँ भालुवाङमा प्रदेशको राजधानी लाँदाखेरि काङ्ग्रेसको टाउको किन दुख्यो. काङ्ग्रेसका नन्दी भृङ्गीहरूले चाहिँ यो किसिमको चाहिँ तपाईँलाई चाहिँ बोखलाहट किन गरेको त्यो प्रदेश सभामा त्यो जनताको रगतद्वारा निर्वाचित जनप्रतिनिधि संस्थामा चाहिँ त्यसरी चाहिँ त्यो कुर्सी र माइक भाँचेर हिजो कम्युनिस्टहरूलाई जङ्गली भन्ने काङ्ग्रेसले जङ्गली राजको चाहिँ भन्दा पनि भयङ्कर ठुलो राज चाहिँ किन देखाइएको. यसबाट के प्रश्न मैले तपाईँलाई त्यही त भन्दैछु हिजो कम्युनिस्टले सिकाएको भनियो भने भन्न पाइयो तर काङ्ग्रेसले त कम्युनिस्टहरू जङ्गली हुन् जङ्गल राजबाट आएका हुन् र गरे हामी त गर्दैनौँ लोकतान्त्रिक भन्नेले त जङ्गल भन्दा पनि कहाँबाट आएको भन्ने यिनीहरूलाई नरकबाट आएको भन्ने. ओके भनेपछि बुटवल प्रदेश नम्बर 5 को राजधानी बनाउन उपयुक्त छैन त त्यसो भनिरहँदाखेरि जहाँ भालुवान भनेर तोक्नु भएको छ मुख्यमन्त्री शङ्कर पोखरेलजीले भालुवानमा धेरै जस्ता इन्फ्रास्ट्रक्चरहरू तपाईँको अयानी जग्गामा बनेका छन् त्यहाँ हामी जाँदाखेरि पनि ती जग्गाहरू सबै सरकारी जग्गा छन् जग्गै जमिनै नभएको ठाउँ इन्फ्रास्ट्रक्चरहरू नै नबनिसकेको ठाउँ जबकि बुटवल आज आधुनिक सहर भइसकेको छ भने अहिले तुरुन्तै भालुवानै सार्नु पर्ने कारण के थियो त अलिक पछाडि सार्दा पनि हुन्थ्यो पछाडि भन्ने हुन्छ प्रदेश ए पछाडि सार्ने अहिलानी जग्गा तपाईँ क्या मजाको कुरा तपाईँ अहिले तपाईँले खास कुरा के गर्न खोज्नु भएको मैले तपाईँकै कुरा बुझिनँ कि तपाईँ के भन्दै हुनुहुन्छ अहिलानी जग्गा छ सरकारी जग्गा छ त्यहाँ मान्छेले घर बनाएर बसिरहेको छ तपाईँ नै भन्दै हुनुहुन्छ फेरि त्यहाँ चाहिँ तपाईँलाई जमिन छैन पनि भन्दै हुनुहुन्छ राज्यको संरचना कहाँ भन्छ त अहिलानीमा सरकारी जमिनमा त भन्छ राज्यले व्यक्तिगत जग्गाको मुआवजा दिएर जङ्गल त रहन्छ नि जङ्गलदेखि नसहने तपाईँलाई लागेको जनयुद्ध गर्ने के युद्ध गर्ने त्यो दोस्रो बाटो रहला जङ्गल चाहे जङ्गल हामी त्यो हजारौँ वृक्षारोपण गरेर जङ्गल पनि हुर्काउँला तपाईँले त्यसरी चाहिँ नभन्नुहोस् पहिलो कुरो. दोस्रो कुरा तपाईँलाई म क्लियर के गर्छु भन्नुहुन्छ भने नि प्रदेशको राजधानी प्रदेशमा रहेका 12-13 जिल्लाका जनतालाई पाएक पर्ने ठाउँमा हुन्छ त्यो पाएक पर्ने र सुइटेबल ठाउँ भनेको चाहिँ तपाईँलाई चाहिँ दाङको भालुवाङ भनेर हामीले बनाएका हौँ. हिजो नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र राप्रपाको कमल थापाले उनीहरू दुईजनाले आफ्नो सहमतिका लागि बनाएका हरेक ठाउँमा सबै राजधानी राख्नुपर्छ भन्ने कुरामा नेकपाले चाहिँ काहीँ सम्झौता पनि गरेको छैन एग्रिमेन्ट पनि गरेको छैन र प्रदेशको राजधानी बुटवल हुँदैन दाङको भालुवाङ हुन्छ. इन्फ्रास्ट्रक्चर बन्छ अरे यो देश सिंहदरबारभित्र चन्द्र शमशेरले बनाएको दरबारभन्दा बाँकी के थियो त सबै हामीले लोकतन्त्र आशी बनाएका होइन ती मन्त्रालय विभागहरूका भन्नु आधुनिक भवन संसद भवन बन्दैछ देख्नुभयो होला गएर हेर्नुहोस् चन्द्र शमशेरको पुतली बगैँचामा संसद भवन केही समयपछि ठडिँदैछ
मन्त्रालय सब आधुनिक हामीले लोकतन्त्र आएपछि बनाएका हौ। ओके, प्रदेश सभामा जुन तान्डव देखाएका हाम्रो साथी जना प्रदेश सांसदले उनीहरूमाथि कारवाही हुन्छ त्यसो? त्यो त त्यहाँको सभामुखले सभामुखको उहाँको अधिकार क्षेत्रमा पर्छ, उहाँहरूलाई कारवाही गर्नु पर्यो। त्यो त संसदीय संसदीय परम्परा छ, संसदीय परम्पराको हामीलाई ट्युसन पढाउने काङ्ग्रेस, संसदीय परम्पराको हामीलाई ट्युसन पढाउन खोज्ने काङ्ग्रेसले आज संसदीय परम्पराको धज्जी कसरी उडायो? काङ्ग्रेसलाई तपाईँले प्रश्न सोध्नुहोस् न, तपाईँका आउने काङ्ग्रेसका नेताहरू जसलाई तपाईँले चाहिँ खुल्ला रूपमा तपाईँहरू संसदीय कम्युनिस्टहरूलाई संसदीय परम्पराको ट्युसन पढाउँदै हुनुहुन्थ्यो, आज तपाईँले देखाउनु भयो भनेर सोध्न सक्नुहुन्न? हो जिम्मेवार भएर त तपाईँले जवाफ दिँदैछु, त जिम्मेवारी पूर्ण ती प्रदेश सभामा तान्डव देखाउने नेताहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन? पर्छ। प्रदेश सभामा संसदीय संसद भवनभित्र संसदीय आचरण विपरीत काम गर्ने हरेक माननीय सांसदलाई कारवाही हुनुपर्छ। तर यस्तो खालको राजनीति, यो रेलिङ भाँच्ने होइन, सडकमा टायर बाल्ने, अर्काको बाइक चलाउने, स्कुटी चलाउने, यो परम्परा फेरि तपाईँहरूले नै सुरुवात गर्नुभएको? जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ प्रतिरोध हुन्छ त्यहाँ विस्फोट हुन्छ भनेको छ। पहिला सुन्नु न, सुन्नु पहिला सुन्नु न, भन्दैछु त, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ। सामान्य भाषामा मार्क्सले प्रतिपादन गरेको मार्क्सवादले जहाँ दमन हुन्छ, तपाईँले दमन गर्नुहुन्छ भने त्यहाँ प्रतिरोध हुन्छ। हिजो हामीले रेलिङ भाँच्दै गर्दा त सडकमा चारजनालाई हिँड्न दिँदैन थिए तपाईँको। हिजो हामीले रेलिङ भाँच्दै गर्दाखेरि त देख्ने बित्तिकै पुलिसले पक्रेर लिएर जान्थ्यो। आज त तपाईँलाई चाहिँ तपाईँ छेउमा बसेर फलानु नेतालाई यसो र उसो भनेर गाली गर्दै हुनुहुन्छ, अर्को मान्छे पछाडि बसेर फलानु ठाउँबाट यो काम गरे बाबत कति कमिसन आउँछ भन्दैछ, अर्को फलानु नेताले यहाँ पैसा राखेको छ। लोक ओपनली बोल्न पाइने लोकतन्त्र छ नि, तपाईँले यसको विषयमा छलफल गर्नुहोस्, बहस गर्नुहोस्, अन्तर्क्रिया गर्नु, आफ्नो असहमतिहरू राख्नुहोस्। प्रदेशको राजधानी दाङको भालुवाङ कुनै हालतले पनि हुँदैन भनेर हाम्रो पार्टीले संसदीय दलले चाहिँ संसदमा असहमति राखेको, नेकपाले चाहिँ लिएर गएर भालुवाङ बनाउनु लायो, हामीले फेरि बहुमत ल्यायो भने हामी बुटोल ल्याउँछु भन्न काङ्ग्रेसले भन्न सक्छ नि? मुखमा जवाब छ नि, जनतालाई विश्वास दिलाउनु पऱ्यो नि। आज संसार सिद्धाएको हो, पृथ्वीनारायण शाहले गोर्खाबाट नेपाल एकीकरण गरेपछि काठमाडौँमा नेपालको राजधानी बनाएको, अब तपाईँ काङ्ग्रेसले दुई तिहाई लिएर आयो राजधानीलाई, फेरि नुवाकोट या गोर्खा लैजाओस् या कोइरालाको निवास विराटनगर लैजाओस् न संविधान, यो संविधानलाई संशोधन गरेर। होइन भने जनताको जनमतद्वारा बहुमत प्राप्त गरेको दलले चाहिँ आफूले निर्णय संसदमा बहुमतले गर्न पाउँछ भने हिजो संविधानमा सबैले हस्ताक्षर गरेको संविधान बनाएपछि बहुमतको निर्णय विरुद्ध यो मान्दिनँ ऊ मान्दिनँ भनेर संसद भवनभित्र चाहिँ तपाईँलाई रक्तपातपूर्ण दुष्कर्म गर्न पाइन्छ? यो त तपाईँलाई चाहिँ छिर्के मिर्के मण्डलीहरूले चाहिँ माइती घर मण्डलमा फुल मारेको भन्दा पनि तल्लो स्तरको ऊ भएन। अब त्यो खुलेआम आम सर्वसाधारणको बाइकहरू स्कुटीहरू चोक चोकमा जलाइएको छ, हिजोको तपाईँहरूकै फर्मर नेकपा माओवादले जलाए जस्तै, साथ दिने आन्दोलन गरे जस्तै, त्यहाँ त आन्दोलन चर्किएको अवस्था छ, तपाईँहरू प्रतिरोधमा उत्रिनुहुन्छ? प्रतिरोध हामी जनताले प्रतिरोध गर्छन्, हामी प्रतिरोध गर्दैन। सर्वस्व हरण हुन लागेपछि स्कुटर जल्यो, अब जनता रोइरहेछन्, अब त्यही त्यसैले जनता भोलि आज भोलिमा प्रतिरोधमा निक्लिन्छन्। प्रतिरोधमा निक्लिएपछि त्यसको परिणाम त्यहीँ देखिहालिन्छ। त्यो के लाग्छ, मतलब साँच्चै बुटोलमा जग्गा व्यापारीको जुन नेक्सस छ तिनीहरूले गर्दाखेरि आन्दोलन सरकारको हो? एकदम राइट कुरा हो, यसको प्रमाण सहित छ हामीलाई, हामीसँग प्रमाण छ। नेपाली काङ्ग्रेसका कुन कुन नेताले कहाँ कहाँ प्रदेशको राजधानी यही हो भनेर जग्गा किनेका छन्, काङ्ग्रेसका कुन कुन नेताका जमिनको चाहिँ अब मूल्य घट्ने भयो भनेर बोखलाएका छन् भन्ने कुराको हामीसँग सम्पूर्ण प्रमाण छ। तपाईँ भन्दै नेकपाको नेताको पनि थियो भने त नेकपाको नेताले त आफ्नो जग्गा मायामारै भालुवाङ सारे होला त, किनेका छन् भने तपाईँ धनी पूर्जा देखाउनुहोस्। होइन भने हामीले त त्यसो भनेका छैनौँ नि। हुनसक्छ हुनसक्छ, त्यो भए तपाईँहरूले चाहिँ यो लोकतन्त्र हो, खराब आचरणमा जान लागेको मान्छेलाई सुधार्ने तपाईँहरूको सबभन्दा ठुलो प्रमुख दायित्व, राज्यको चौथो अङ्ग हुनुहुन्छ, सब प्रमाण लिएर आएर उसलाई चाहिँ कारवाहीको लागि तपाईँहरूले चाहिँ जनदबाब सिर्जना गर्नु पऱ्यो। हामी तपाईँहरूको साथमा छौँ, काँधमा काँध मिलाएर हातमा हात मिलाएर अगाडि बढ्छौँ। ओके, अब यति बेला डाक्टर गोविन्द केसी आज 24 दिनसम्म अनसनमा हुनुहुन्छ, तपाईँहरूको सरकार छ खोइ त, सरकार किन सुनवाई गर्दैन? गोविन्द केसीलाई चाहिँ अब यो माग जे पनि राख्ने भयो, यिनले जे पनि माग्ने भयो, यतिकै अनसन बसिरहन्छ, यिनी आफै गल्छन् भने जस्तो सोच्नु भएको? डाक्टर केसीको यो कति हो अनसन रे पत्रकारज्यू? यो 19 होला सर। ए 19 अनसन होइन, 18
18 वटा अनसनमा चाहिँ उहाँलाई उहाँको माग चाहिँ कुन कतिवटा सरकारले कतिवटा उ गरेछ, प्रचण्डदेखि बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, त्यसपछि आएर तपाईँलाई चाहिँ सुशील कोइराला के, त्यसपछि केपी ओली, त्यसपछि पुष्प, फेरि प्रचण्ड, त्यसपछि फेरि शेरबहादुर देउवा, फेरि केपी ओलीसम्म आउँदाखेरि कतिवटा सम्झौता भएको थियो र कतिवटा कार्यान्वयन भयो? पहिला 1-2-3 गर्नुहोस् त। द्याट मिन्स गोविन्द केसी अब भकुण्ड मात्रै बन्ने भए, तपाईँहरू सरकारमा हुँदा उहाँको माग नसुन्ने, विपक्षमा हुँदा चाहिँ उहाँकै मागलाई लिएर उचाल्ने, काङ्ग्रेस सरकारमा हुँदा उहाँको माग नसुन्ने, विपक्षमा हुँदा तपाईँ क्लियर के हुनुहोस् भने डक्टर केसीको कुनै पनि अनसनमा कुनै पनि मागलाई लिएर नेको कपाको कुनै पनि सङ्घ न पार्टीको सङ्गठनले न जनसङ्गठनले कुन न सहायक सङ्गठन कसैले पनि कहिले उचालेको छैन। एक नम्बर क्लियर हुनुहोस्, एकबद्धता जनाइएको छैन। डक्टर केसीले राखेका मागहरू जस्ताको तस्तै पारित गर्नुपर्छ, एकबद्धता जनाइएको छैन। हाम्रो पार्टीका नेता माननीय योगेश भट्टराईको नेतृत्वमा उहाँसँग सम्झौता भएको छ, त्यो सम्झौता लागू गर्नलाई नेकपा प्रतिबद्ध छ। हामीले त्यसको लागि त्यो अनुसारको ऐन पनि बनायौँ। हामीले के बनायौँ 7 प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने भनेर डक्टर केसीले भन्नुभन्दा पहिले संसदबाट पास गरिसकेका छौँ। काठमाडौँ उपत्यकामा चाहिँ, उपत्यका र सहरी क्षेत्रमा चाहिँ निजी मेडिकल कलेज खोल्न नदिने भनेर मनमोहन जस्तो सामुदायिक 1000 चाहिँ जनताको सियर भएको मनमोहन मेडिकल कलेजलाई चाहिँ हामीले सम्बन्धन चाहिँ नदिने भनेर पार्टीले निर्णय गरेर मनमोहनले आफ्ना सबै इन्फ्रास्ट्रक्चरमा चाहिँ घाटामा लाएर पनि सामुदायिक उसलाई रोकिएको परिस्थिति छ। सबै चिज नेकपाले गरेको छ। अनि अब तपाईँलाई उहाँका चाहिँ हरेक माग चाहिँ उहाँले भनेको जस्तो तुरुन्तै हुने माग थियो भने त उहाँले चाहिँ काङ्ग्रेसको पालामा अथवा नेपी सङ्घको केन्द्रीय सदस्य हो शेरबहादुर देउवाको पालामा उहाँले जुम्लामा मेडिकल कलेज उहाँले सञ्चालन गरे भए हुन्थ्यो, शेरबहादुरको पालामा बजेट छुट्टा भए हुन्थ्यो। उहाँले अनसन बसेको दिनदेखि आजसम्म त्रिभुवन विश्वविद्यालयमा अहिले पनि गरिब जनतालाई उपचारको लागि त्यतिखेर जति गाह्रो थियो त्योभन्दा धेरै गाह्रो छ। आज पनि तपाईँलाई त्यहाँ चाहिँ मलाई, म तपाईँसँग इन्टरभ्यू दिनुभन्दा केही अगाडि एकजना मेरो गाउँको बिरामीलाई अहिले भर्खर पनि त्यहाँ के भनिँदैछ भनेदेखि आइसियुको बेड छैन भनिँदैछ, अहिले भर्खर त्यहाँ बेड छ। त्यहाँको माफिया तन्त्र, त्यहाँको दलालीकरण, के अरे टिचिङ हस्पिटलको अहिलेसम्म शून्यतामा आएको छैन। डक्टर केसीको 19 मागमा उहाँले आफूले कार्यक्षेत्र भएर आफू रिटायर भएको ठाउँ सुधार्न सक्नु भएको छैन। सिङ्गो नेपालका माफियाहरूले सञ्चालन गरेको मेडिकल सिस्टमलाई, प्रणालीलाई, स्वास्थ्य प्रणालीलाई चाहिँ हाम्रो पार्टीले चाहिँ दिन दुई गुणा रात चौगुणा एकैछिनमा समाप्त गर्न सक्छ। क्रमिक रूपमा सुधार गर्नको लागि पार्टीले कोसिस गरिरहेको छ नि। मैले तपाईँलाई त्यसो भने म डक्टर केसीका जायज मागहरूलाई चाहिँ तपाईँलाई क्रमिक रूपले चाहिँ लागू गर्नलाई सरकार लागिरहेको छ भनेको छु नि। एक नम्बरको जायज माग हो त्यो, अनि त्यसको लागि अनसन बस्नुपर्छ त। अख्तियारले कतिजनालाई मुद्दा हालिरहेको छ दैनिक देख्नु भएको छैन? वार्ता टोलीले कसरी गठन गरे? उहाँले उहाँसँग यो हाम्रो पार्टीका आदरणीय नेता योगेश भट्टराईको नेतृत्वमा भएको सम्पूर्ण उहाँसँग भएको सम्झौता लागू गर्न सरकार प्रतिबद्ध भएर लागिरहेछ। उहाँ फेरि अर्काको उक्साहरूमा फेरि चाहिँ अनसन बस्नुहुन्छ त, अनि वार्ता टोली कसरी गठन गर्ने? नेकपाले भङ्ग भयो भनेको छ। नेकपाको वर्तमान सरकारले योगेश भट्टराईको नेतृत्वमा भएको गरिएको यो डक्टर केसीसँग गरेको सम्झौता चाहिँ भङ्ग भयो भनेर बोलेको छ र तपाईँलाई वार्ता टोली फेरि गठन गर्नलाई? डक्टर केसीले योगेश भट्टराईसँग गरेको सम्झौता चाहिँ मैले मान्दिनँ भन्नुभएको छ र फेरि वार्ता गर्नलाई? उहाँ अहिले अनसन बस्नुपर्ने परिस्थिति नै छैन। एक नम्बरमा देशमा कोरोनाको भयावह अवस्था छ। यो अवस्थामा सरकारले एकातिरबाट 10 धेरै मान्छे एक ठाउँमा जुट्नु हुँदैन पनि निषेधाज्ञा जारी गरेको छ। शहरी क्षेत्रमा तपाईँलाई कोरोनाको महामारीले चाहिँ तपाईँलाई अब अस्पतालमा आइसियु र भेन्टिलेटरका बेड नपाउने स्थिति भइसकेको छ। यो बेला एउटा अस्पताललाई नै अनसन स्थल जस्तो बनाएर त्यहाँका सबै डक्टरहरूलाई चाहिँ बाहिर निकालेर नेपाली कङ्ग्रेस र डक्टर केसीले गर्न खोजेको कुरा के हो? मैले तपाईँलाई सोध्दैछु त, बेड बहिरङ्ग सेवाहरू ओपिडी चाहिँ बन्द गरेर आजदेखि नेपाली कङ्ग्रेसका समर्थकका डक्टर र डक्टर केसीले गर्न खोजेको कुरा के हो? कोरोनाबाट जनता मार्न खोजेको अनि त्यसको दोष सरकारलाई दिन खोजेको? यसो गर्दै हुनुहुन्छ भनेदेखि कृपया ध्यान दिनुहोस्। जनता सोचा छैन, लाटा छैन, जनताले हेरिरहेका छन्, बुझिरहेका छन्। डक्टर केसीका जायज माग पुरा गर्नको लागि हाम्रो सरकार प्रतिबद्ध छ। हामी त डक्टर केसी अनसन बसे नि नबसे नि हामी गर्छौँ, तर सिङ्गो नेपाली काङ्ग्रेसले 2048 निर्माण गरेको माफियाकरण र दलालीकरण, स्वास्थ्य क्षेत्रमा भएको माफियाकरण र दलालीकरणको जालो नेकपाले 2.5 वर्षमा तोड्न सक्दैन। समय लाग्छ, समय कुर्नुहोस्, धैर्य गर्नुहोस्। हामी स्वास्थ्य, हाम्रो संविधानमा हामीले प्रदत्त गरेको शिक्षा, स्वास्थ्य र रोजगारलाई मौलिक हकको रूपमा स्थापित गरेको त्यो हकलाई चाहिँ हामी निशुल्क र सर्वसुलभ बनाउँछौँ। त्यसो भए नेपाली जनताले सरासर यो बुझ्दा हुने भयो कि योपालि डक्टर केसीको माग सम्बोधन हुँदैन।
नेपाली जनताले सरासरी यो बुझ्दा हुन्छ यो पाली डाक्टर केसीसँग भएका सम्झौताहरू लागू हुन्छ यो सरकारको कार्यकालमा ढिलाइ किन नआनेकिन भइरहेछ सर हामी लागू गर्दैछौँ त बिस्तारै हुँदैछ डाक्टर केसीको गएर सुत्तैमा चाहिँ सबै लागू तुरुन्तै लागू गर्नुपर्छ भन्ने छ र टाइम लाग्छ लागू गर्न हामीले डाक्टर केसीलाई अनसन डाक्टर केसीलाई हामीले अनसन नबस्नुहोस् नबस्नुहोस् भनेर हामीले विन्ती गऱ्यौँ हामीले सम्झायौँ बुझायौँ उहाँलाई चाहिँ त्यहाँ जुम्लामा बाटो चाहिँ काठमाडौँ लिएर आयौँ अनसन नबस्नु अनसन बस्ने परिस्थिति छैन हामी सम्झौता लागू गर्छौँ स्वास्थ्य क्षेत्रमा देखिएको तमाम विकृति विसङ्गति तलालीकरण र माफियाकरणको हामी अन्त्य गर्छौँ जनतालाई सर्वसुलभ गुणस्तरीय र निशुल्क गरिब जनतालाई स्वास्थ्य सेवा दिन्छौँ हामी त्यसको लागि प्रतिबद्ध छौँ हामीले घोषणा पत्रमा लेखेका छौँ भनेर हाम्रो नेताहरूले भन्दा भन्दै उहाँ चाहिँ कसैको लवमा कसैको बहकाउमा कसैको फकाइमा चाहिँ गएर टिचिङ हस्पिटल हस्पिटल त्रिभुवन विश्वविद्यालयमा गएर सुत्नु भएको छ अब उहाँलाई अब के गर्ने त्यसो भए डाक्टर केसीको जीवन रक्षा हुँदैन हुन्छ तपाईँले अनसन नबस्दा डाक्टर केसी भन्दा भन्दै अनसन बस्नुभयो उहाँ डाक्टर केसी नेपालको सबैभन्दा तपाईँलाई चाहिँ सर्व नेपालको सबैभन्दा सुविधा सम्पन्न अस्पतालमा उहाँ चाहिँ अनसनरत हुनुहुन्छ उहाँ आफै डक्टर हुनुहुन्छ आफ्नो जीवनको कुन बिन्दुसम्मको मा पुगेसम्ममा जीवन रक्षा हुन्छ उहाँ बस्नुहुन्छ त्यसपछि उहाँले धेरै पहिला पनि के अरे अनसन आफै तोड्नु भएको छ फेरि त्योभन्दा अगाडि पनि कोरोनाको कारणले गर्दाखेरि उहाँले अनसन स्थगित गर्नुभएको थियो तपाईँहरूको सरकार यही सोचिरहेको छ कि केही दिन पछाडि कोरोनाको कारणले उहाँको 18 अनसन मध्ये सुन्नुहोस् 18 अनसन मध्ये उहाँको 5 अनसन आफैले स्थगित गर्नुभएको थियो यो पनि क्लियर हुनु होला 5 अनसन एउटा कोरोनाको मात्र नभन्दा ती भूकम्पको बेला दसैँको बेला ती नाकाबन्दीको बेला उहाँले धेरै बेला अनसन स्थगित गर्नु यो चाहिँ विशेष होइन त योभन्दा विशेष केही छ परिस्थिति उहाँ बसेका सबैभन्दा कोरोनाले देश महामारीमा छ जनता उपचार गर्न नसक्ने बेलामा टिचिङ अस्पतालमा बहिरङ्ग सेवा बन्द गरेर उहाँले आफ्ना ती सबै त्यहाँका चाहिँ तपाईँलाई चाहिँ डक्टर नर्सहरू चाहिँ अनसनमा उहाँको जीवन रक्षा गरी भनेर फ्लेक्स बोर्ड बोकेर बाहिर बसेका छन् डक्टरको पहिलो कर्तव्य के हो एकजना डक्टर ए तपाईँको भनाइ एकजना डक्टर बाँच्नको लागि हजारौँ सर्वसाधारणको चाहिँ केही पनि होइन जीवन तपाईँको जीवन चाहिँ सस्तो मेरो जीवन सस्तो डक्टरको जीवन मात्र महँगो हो यो देशमा कि डक्टर पढ्न धेरै पैसा लाग्ने भएर महँगो हो कि के हो तपाईँ बताइदिनु न मलाई यार कसरी पूर्वाग्रही हुन्छ गोविन्द केसी जस्तो व्यक्ति जसले आफ्नो सम्पूर्ण जीवन नेपाली जनताको लागि चढाउनु भयो आफ्नो कमाइ नेपाली जनताको लागि चढाउनु भयो उहाँ जस्तो व्यक्तिको मागलाई तपाईँले त्यसो भन्नु मिल्छ हाम्रो पार्टीका हाम्रो पार्टीका श्रद्धेय नेताहरूले आफ्नो जीवन कसलाई चढाए त सिङ्गो जीवन कसलाई दिए 14 वर्ष को जेल बस्यो 12 वर्ष जनयुद्धमा टाउको एउटा झोला टाउको लिए अर्को झोला पैसा लिएर जा भन्दै गर्दा कसको लागि लडेको कहाँ कमाए के कमाए के देख्नुभयो 3 करोड 6 करोडको गाडी चढेर हिँडिरहेका छन् डक्टर केसीले पनि कमाउनु भयो होला त्यसो भए तपाईँको भने अनुसार उहाँले पनि पेन्सन बुझिरहनु भएको छ उहाँले पनि तलब लिइहाल्नु भयो डक्टरको त सिक हाम्रो नेताहरू पनि लस्टी टेकेरै गाउँ चाहन्छन् नि तपाईँले देख्नु भएको छैन जनयुद्धमा मात्रै होइन कार्यक्रममा पनि हामी लट्ठी टेकेर जान्छौँ जनताको अभियानमा पनि लट्ठी टेकेर जान्छौँ चुनावमा पनि हामी लट्ठी टेकेर जान्छौँ निर्वाचनका बेला पनि हामी लट्ठी टेकेरै हरेक जनताको घरमा पुग्छौँ तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ हो डक्टर केसीको पनि देखाउने हो त्यो परिस्थिति रह्यो तपाईँ पनि भोलि नेता पत्रकार हुनुहुन्छ कसैले तपाईँको हेलिकप्टर पनि केक ल्याइदिन सक्छ त्यो कसैले ल्याइदियो भनेर तपाईँ त्यता नजान्ने हो धेरै पुरानो कुरा नकोट्याउन् न ओके अब यति बेला एकजना भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिने ज्ञानबहादुर साई अर्थात् ज्ञानेन्द्र साईले आफू अनुकूल समाचार नआएको भनेर एकजना पत्रकार युवराज खत्रीलाई उहाँको समर्थकहरूले चाहिँ चरित्र हत्या हुने गरी दलाली भारतीय दलाली बनाएका छन् सामाजिक सञ्जालमा जिउँदो मान्छेलाई रिप लेखिदिएका छन् यो कस्तो लोकतन्त्र आएछ है होइन यो चाहिँ कस्तो लोकतन्त्र आयो भन्नुहुन्छ भने यसको सन्दर्भमा मैले पहिला पनि भने तपाईँकै मिडियामा युट्युबीहरूले जन्माएका यस्ता अभियन्ता भन्ने जुन छन् यिनका केही योगदान थियो यहाँ त अभियन्ता मैले त तपाईँकै मिडिया भने कस्ता अभियन्ता लोग्नीसँग डिभोर्स भएपछि अभियन्ता बोयफ्रेन्डसँग ट्राजेडी परेपछि अभियन्ता अरबतिरबाट काम नपाएपछि फर्केर आएपछि अभियन्ता जापानबाट डिपोर्ट गरिदिएपछि अभियन्ता कस्ता अभियन्ता के हो त्यसको मैले तपाईँको मिडियामा के हो त्यसको योगदान सोध्नु न भनेर भनेको थिएँ सोध्नु भएन एक वर्ष अगाडि 1.5 वर्ष अगाडि उहाँले चाहिँ नेपालगञ्ज एयरपोर्टमा त्यस्तै चुरीफुरी गरेर चाहिँ हाम्रा नेतामाथि चाहिँ नेतामाथि चाहिँ तपाईँले चाहिँ अपशब्द बोल्दा जनताले प्रतिरोध गरेका थिए अब फेरि तपाईँलाई राज्यको चौथो अङ्ग सम्मानित मिडिया
जो जसले चाहिँ आजसम्म पनि तपाईलाई सबैभन्दा मूलधारको काण्ड साण्ड यस्तामा नकुदिकन मूलधारको मिडिया पत्रकारिता गरिरहेको छ, जसले जनतालाई चाहिँ तपाईलाई एक्युरेसी ब्यालेन्स र क्रेडिटेबिलिटी अनुसार चाहिँ समाचार सम्प्रेषण गरिरहेको छ, जुन मीडिया चाहिँ तपाईलाई चाहिँ देशमा चाहिँ अग्रगमन र प्रगतिको लागि निरन्तर लागिरहेको छ, जुन मीडिया चाहिँ लोकतन्त्रको र के अरे तपाईँलाई गणतन्त्रको चाहिँ बचाउनको लागि निरन्तर लागेको छ, त्यो मिडियालाई नसिद्धाइकन त्यस्ता छिर्के मिर्के मण्डलीहरूको माइती घरमा फुल माडिएका माडेर केही हुँदैन भन्ने कुरा बुझेपछि अब तपाईँ या यो मिडियामाथि चाहिँ उनीहरूले चाहिँ जुन आक्रमण गर्न खोजेका छन् धेरै अवस्था आउँदैन, धेरै दुध धेरै उम्लियो भने पोखिन्छ, पानी पनि आधी गाग्रो छचल्किन्छ, धेरै छचल्किनु पर्दैन, फेरि ढाड चिलाएको छ भने जनताले प्रतिरोध गर्छन्, नभए चुप्पो लाएर कोरोनाको बेला चाहिँ भित्र बसे हुन्छ भनेर चाहिँ त्यही अनुसारको चाहिँ जवाफ दिँदा हुन्छ। यस्ता नाथीहरूसँग तपाईँले चाहिँ के गरे भन्ने त्यो अभियान चाहिँ होइन, युट्युबले बनाइदिँदा अभियान त हुन्छ, के अभियान, सबै अभियान हुन्छ भनेको मैले तपाईँकै मिडियामा भने नि, कुलमान घिसिङलाई पुनर्बाली गराउने अभियान, गोविन्द केसीको अनसनबाट छुटाउने अभियान, अनि त्यसपछि गएर कोरोनामा चाहिँ लकडाउन गरेर चाहिँ घरमा बसौँ भन्दा कोरोना लकडाउन नगरौँ सडकमा निक्ल्यौँ भन्ने अभियान, भात खुवाउने भन्दा चामल कलेक्सन गरेर चामल बेच्ने अभियान, के हो अभियान, एकजनाले एउटा अभियान गरे पो त्यो अभियान हुन्छ दाउ, तपाईँलाई अन्ना हजारेको अभियान हो, अन्ना हजारेको डक्टर केसीको नै अभियान हो, एउटा क्षेत्रमा एउटा क्षेत्रको सुधारको लागि गर्नेलाई पो अभियान त भनिन्छ त, ज्याकल अफ अल मास्टर अफ नन भनेर जस्तो सबै देशैको ठेक्का लिने अभियान त भनिन्छ, यस्ता छिर्के मिर्के मण्डलीहरूलाई अभियान त भनिन्छ, हामी त भन्दैनौँ, जुन अभियान त भन्दै पछि लाग्यो क्यामेरा बोकेर तिनले अब बिस्तारै देख्छन् के कुन कति कुन नालीबाट उठेर आएको थिए कति गनाउँछ भन्ने कुरा नजिक नपुगेर थाहा हुँदैन, नालीबाट उठेर आएपछि नजिक कसै गनाउन थाल्छ, अनि कोरोना जस्तै मास्क लाउनु पर्ने स्थिति आउन सक्छ। हस् धन्यवाद दिन चाहन्छु, धन्यवाद।